बजेट वक्तव्यको बुँदा 199 मा चाहिँ चुरेको सन्दर्भमा केही कुरा लेखिएकै छैन, प्रष्ट छ त्यो। त्यसकारण त्यो 199 लाई चुरेमा जबरजस्ती तानेर ल्याएर यहाँ उत्खनन हुन्छ भनेर भन्दाखेरि सान्दर्भिक हुन्न कि? हामीले यत्रो गरेको संरक्षणमा हाम्रो भूमिकामा अन्डर इस्टिमेट गरिएको हुनसक्छ। हामी आफैले सबैले यो कुरा मनन गर्नु पर्यो। निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ। देशभित्र महाभारत रेन्जमा खानी उत्पादन, खानीको सम्भावना कहाँ कहाँ छ त्यो छैन भन्ने कुरो हाम्रो कार्यक्षेत्रभित्र परेन। त्यो बजेट वक्तव्यको एउटा बुँदाले चाहिँ यहाँ यति खानी उत्पादन भयो भनेर अहिले भनिहाल्नुपर्ने पनि छैन। त्यसकारण त्यसका कार्यविधि अन्तर्गत त्यसको वातावरणीय प्रभाव मूल्याङ्कन आउँदा त्यसलाई गर्न खोजेको कुरा प्रष्ट हुँदाखेरि हामीले कुरा गर्न सकौँला। तर अहिले चाहिँ त्यो एउटा चाहिँ माथिको विषयलाई अर्कै असम्बन्धित विषयलाई ल्याएर चुरेमा जसरी कुरा गरिएको छ त्यो चाहिँ त्यति सान्दर्भिक भएन भन्ने हिसाबमा वन तथा भू संरक्षण मन्त्रालय चुरेर यो समिति सबैले हामी छलफल गरेर चाहिँ त्यसको क्लारिफाई आएको हो नि। त्यसमा चाहिँ यो चुरे, भाबर, तराई यसका नदी प्रणालीहरूमा कुनै खानी खनिजन्य अथवा खानी ढुङ्गा गिटी बालुवा उत्खनन गरिने छैन। त्योभन्दा बाहिरको माथिको महाभारत रेन्ज हो जुन हाम्रो कार्यक्षेत्रभित्र चाहिँ अहिले पर्दैन तत्काल प्रतिक्रिया जनाउन। यो हिसाबले चाहिँ एउटा प्रष्ट भएको विषयमा यसलाई तानिएको हो, चुरेमा ल्याएको हो, त्यसलाई चाहिँ अहिले त्यो सान्दर्भिक छैन भन्ने कुरा म प्रष्ट पार्न चाहन्छु। जर हाम्रो कार्यक्षेत्रमा बाहिर गए बसेर हामीले चाहिँ अब हाम्रो एउटा विज्ञ र आफ्नो व्यक्तिगत हिसाबले चाहिँ भन्ने एउटा कुरा होला, तर चुरे क्षेत्रभन्दा बाहिरको विषयमा तपाईँहरूले चाहिँ हामीलाई एन्सर गर्नु अथवा त्यो बारेमा बोल्नु त्यति सान्दर्भिक हुँदैन। एक अर्को कुरो मलाई पर्सनल्ली बुझेको भन्नुहुन्छ भने त्यो चाहिँ त्यो खानी जन्ने भनिसकेपछि खानी नखनिएको ठाउँमा त हुँदैन, चुरेमा खानी खनिँदैन, क्लियर छ। त्यो खानी खनिने ठाउँमा पनि वातावरणीय प्रभाव मूल्याङ्कन हुन्छ, त्यहाँ विज्ञको सल्लाह हुन्छ, त्यहाँ चाहिँ त्यसको नियम कानुन कार्यविधि मापदण्ड बन्छ। यो कुरा भनिसकेपछि त हामीले त्यो बेलासम्म वेट गर्ने कि यो केही गर्नै हुँदैन भनेर चाहिँ लाग्ने त्यो चाहिँ अलग विषय हो, त्यो चुरेसँग सम्बन्धित पनि छैन। हजुरहरूलाई एउटा कुरा आज कन्क्लुड गर्नलाई म चाहिँ अनुरोध गर्दछु। बजेट वक्तव्यको 199 नम्बरमा आएको विषय अध्यक्षजीले स्पष्ट पारिसक्नु भएको छ। त्यो विषय के हो भने नेपालको चुरे प्रणालीबाट चुरे भनेर जुन डिफाइन गरिएको छ हजुरहरूलाई थाहा छ, यो कहाँसम्म छ, यसको चाहिँ प्रभाव कहाँसम्म छ भन्ने विषय छ। त्यहाँ चाहिने कुनै खानीजन्य ढुङ्गाजन्य चाहिने विषयहरू निकाल्ने चाहिने अहिलेको चाहिने बजेट वक्तव्यको मकसद होइन र त्यसले चाहिने त्यो भन्दैन, त्यो होइन भन्ने विषयमा हजुरहरूले यति सहयोग गरिदिनलाई म अनुरोध गर्छु र त्यो चाहिने वन मन्त्रालयले चाहिने त्यसमा हजुरहरूलाई चाहिने विश्वस्त पार्न चाहन्छ। अहिलेको वर्तमान सरकारको पनि उद्देश्य के हो भन्दाखेरि सम्भ्रान्तता हासिल गर्ने, समृद्धि हासिल गर्ने हो। त्यसका लागि चाहिँ हामीले गरेको के भन्दाखेरि देशका विभिन्न 14 जिल्लाहरूमा विस्तृत अध्ययन गरेर गरेको छ र त्यो विस्तृत प्राविधिक अध्ययन हल्दी हनी तुलसी र इमलीको प्राकृतिक गुणहरूले भरिएको 100% नेचुरल इम्युनिटी बुस्टिङ हर्बल क्यान्डी गुड लाइफको इमली हल्दी र साथसाथै प्राविधिक अध्ययन सकिसकेपछि त्यसको वातावरणीय पक्ष, सामाजिक पक्षको अध्ययन पनि हुन्छ र त्यसबाट हामीले चाहिँ जति पनि फाइदा लिन सक्दछौँ त्यो फाइदाहरू हेर्नुहोस्। अब ढुङ्गाको लागि हामीले विदेशबाट मार्बलहरू चाहिँ अथवा ढुङ्गाहरू कति आयात गरेर ल्याएका छौँ, अब यसलाई रिप्लेस गर्ने यत्रो पोटेन्सियल छ हामीसँग, हामीले युज गर्ने कि नगर्ने प्रश्न यो हो। चुरेको प्रश्नै होइन यो, यो अहिले जुन बजेट वक्तव्यमा आएको कुरा हो यो चुरेसँग कुनै सम्बन्धितै छैन। खास गरिकन यो चाहिँ पहाडी भागहरूमा, माथिल्लो पहाडी भागहरूमा जहाँनिर चाहिँ त्यो किसिमको माइन्स र मिनरलहरूको जुन चाहिँ डिपोजिट छ त्यो डिपोजिटलाई हामीले युज गर्न लागेको हो। बेसिकली अहिले यो चाहिँ 199 नम्बरको जुन बुँदा छ बजेट वक्तव्यमा आएको कुरो यो बेसिक कुरै यही हो, भएका हाम्रा रिसोर्सेसलाई युज गर्ने कि नगर्ने। यो त बिना बित्थाको जात्रा जस्तो भन्छु म, किनभने चुरे सम्बन्धी यो यसले बोलेकै छैन। यो बेसिकली फोकस नै के छ भन्दाखेरि महाभारत अथवा चाहिँ जो मध्य पहाडी भागमा चाहिँ जो फोकस भएको छ र त्यहीँको रिसोर्सलाई युज गर्ने भन्ने कुरो भएको छ। Thank you.